अरे शांत विशाल ममने पाला। Mic time. अनु सत्यवादी पणो नित्य हिँडेको केटीहरू राम जानकी गुरुकुल देवघाटका गुरुभ्यो नमो नमः। नमो नमः। नमो नमः। मध्ये तेषां विद्युत व्यवच्छेदः जातः इति मन्ये कि बिजुली गयो कि जस्तो लाग्यो। अस्तु यदा विद्युत आगच्छति तदा पुनः पानी आयो के कपडा उठाइदिनुस् है। बिजुली जब आउँछ तब फेरि सुनौला। हजुरहरूले व्यक्तिगत कपडा उठाउने कुरा गर्दा म्युट गरेर मात्रै बोल्नु पर्ला। अत्र शोभनः कार्यक्रमः अस्ति, सावधानः भवन्तु सर्वे। सावधानः भवन्तु। इतः परं कार्यक्रमस्य आरम्भः भवति। प्रार्थनां कुर्मः। सर्वे अन्ये प्रार्थनायां सहभागिनः भवन्तु। ॐ यं वेदान् देवगणाः पितरश्चोपासते तया मामद्य मेधया अग्ने मेधाय। ॐ वेदाहमेतं पुरुषं महान्तम् आदित्यं अन्यः पन्था विद्यते अयनाय। सोमसूर्यध्वजोपेतां सर्वोच्चशिखरान्वितां सुशीतलजलां शस्य श्यामलां सुफलां शुभां विशालां वत्सलां वीर पालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पठामि संस्कृतं नित्यं वदामि संस्कृतं सदा ध्यायामि संस्कृतं सम्यक् वन्दे संस्कृतमातरम्। जानाति विविधा भाषा जानाति विविधाः कलाः आत्मानं स न जानाति यो न जानाति संस्कृतम्। पठने पाठने वार्ता लापे प्रश्ने तथोत्तरे वदन्तु संस्कृतं सर्वे गुरुशिष्याः निरन्तरं। सर्वेभ्यः पुनः नमो नमः। अद्यतनं प्रशिक्षणं वयं प्रारभाम। ततः पूर्वं पूर्वपाठस्मरणं कुर्मः। पूर्वपाठस्मरणं वयं कुर्मः। गतदिने वयं किं किं कृतवन्तः? च अत एव इत्यादीनाम् अभ्यासं कृतवन्तः। अद्य संस्कृतगीतं च आरम्भे आसीत्। अद्य देवघट्टे विद्युत् नास्ति, अतः गीतं पूर्णं न जातम्। संस्कृतं देवभाषा एव। गण्डकी मुक्तिनाथात् एव आगच्छति। या मुक्तिनाथात् आगच्छति सा गण्डकी एव। एवको अभ्यासमा वाक्यहरूको पुनः स्मरण गर्नु होला। अब इतिको अभ्यास हामीले गर्यौं, त्यसपछि अस्मिको अभ्यास पनि हामी गर्दै छौं। अस्मि, अहम छात्रः अस्मि,
अहम मनुष्यः अस्मि, अहम अमृतस्य पुत्रः अस्मि, अहम ऋषिपुत्रः अस्मि। यदि भवान नेपाल देशीयः, यदि तपाई नेपाल देशकै हुनुहुन्छ तर्हि नेपाल देशस्य रक्षां करोतु। यदि भवान नेता अस्ति तर्हि भ्रष्टाचारं न करोतु। सुंदरम। यदि भवान नेता अस्ति तर्हि भ्रष्टाचारं न करोतु। यदि भवान भक्तः अस्ति तर्हि भगवतः पूजां करोतु। यदि तर्हि इत्यस्य अभ्यासं कुर्वन्तु। यस्तनस्य पुनः स्मरणं वयं कृतवन्तः, हामी स्मरण गर्दैछौं। यथा तथा, यथा संस्कृतं तथा अन्यत् नास्ति। यदा अस्वस्थः भवति तदा औषधालयं गच्छति इत्यादि, यदा तदा इत्यादि को अभ्यास हामीले गर्दैछौं। क्रियापद को परिवर्तन को अभ्यास पनि गत दिने कृतवन्तः। यथा गच्छति गतवान्, पठति पठितवान्, दृष्टवती दृष्टवान्, दृष्टवान् दृष्टवन्तः, अनि दृष्टवती दृष्टवत्यः। चारवटा कुराहरू है। पुंलिङ्गमा एकवचन र बहुवचन, अनि स्त्रीलिङ्गमा एकवचन र बहुवचन। गतवान् गतवन्तः, गतवती गतवत्यः। स्त्रीलिंग को अभ्यास। अहम संस्कृतं पठितवती। उच्चारण गर्नुहोस् त, माताजीहरूको वाक्य हो यो। स्त्रीलिंगी। अहम संस्कृतं पठितवती। अब हामी धेरै जना माताजीहरू मिलेर पढ्यौं भने वयम संस्कृतं पठितवत्यः भन्नुहोस्। पठितवत्यः। अब एउटा गण्डकी आयो भने गण्डकी हिमालयात् आगतवती। उच्चारण गर्नुहोस्। गण्डकी हिमालयात् आगतवती। अब धेरैवटा भयो भने के गर्ने त? गण्डक्यः हिमालयात् एउटै हुन्छ। हिमालयात् आगतवत्यः, आगतवत्यः। एउटी गायिकाले, गायिका गीतम गीतवती। अनि बहुवचनमा गायिकाः। हामीले अभ्यास गर्यौं नि, पुस्तिका पुस्तिकाः। गायिका गायिकाः, गायिकाः गीतम गीतवत्यः। अहम संस्कृत नाटकम दृष्टवती। माताजीहरूले भन्ने, मैले संस्कृतको नाटक हेरें। अहम संस्कृत नाटकम दृष्टवती। उच्चारण गर्नुहोस्। अहम संस्कृत नाटकम दृष्टवती। मैले संस्कृतको नाटक हेरें। अथवा संस्कृत चलचित्रम दृष्टवती। ठीक छ। बहुवचनमा वयम संस्कृत चलचित्रम दृष्टवत्यः, दृष्टवत्यः, दृष्टवत्यः। देख्यौं, हामीहरूले देख्यौं। यो महिलाहरूले भन्ने। यही कुरा पुरुषले भन्नु पर्यो भने अहम संस्कृत नाटकम दृष्टवान्। अनि बहुवचनमा वयम संस्कृत नाटकम
दृष्टवन्तः दृष्टवन्तः देवः देवताले इन्द्र वरुण आदि देवता छन् देवताले देवः भगवन्तं दृष्टवान् देवः भगवन्तं दृष्टवान् बहुवचनमा देवाः भगवन्तं दृष्टवन्तः वैज्ञानिकः कोरोना विषाणुम कोरोना नाम गरेको विषाणुलाई कोरोना विषाणुम दृष्टवान वैज्ञानिकले देखे सूक्ष्मदर्शक यन्त्रले देखे होला वैज्ञानिकः विषाणुम दृष्टवान अब बहुवचन गर्नु पर्यो भने के गर्नु पर्यो वैज्ञानिकाः विषाणुम दृष्टवन्तः वैज्ञानिकाः विषाणुम उच्चारण गर्नु होला वैज्ञानिकाः विषाणुम दृष्टवन्तः लक्षण हेर्दा हजुरहरूले सुन्नु भएको छ कान पवित्र भएका छन् तर उच्चारणमा आलस्य बन्यो कि जस्तो लाग्छ प्रत्यक्ष हामी सामने छैनौं हामी जुमको माध्यमले टाढा बसेर अभ्यास गरिरहेका छौं तर लाज नमानिकन मलाई अगाडि कान समाउँदै छन् प्रशिक्षकले भन्ने ठानेर उच्चारण गरी त राख्नुहोस् प्रति क्षणम प्रति अहम यतेत उच्चारयामि मैले जे भन्छु म उच्चारणका लागि समय दिन्छु त्यतिखेर उच्चारण गर्नु होला उच्चारणेन एव भाषा जिह्वायाम आगच्छति जानेर मात्रै पुग्दैन ज्ञाने धर्म उत प्रयोगे जानेर धर्म हुन्छ कि प्रयोग गरेर पतञ्जलि भन्नुहुन्छ ज्ञानपूर्वकम प्रयोगे धर्मः तत्तुल्यम वेद शब्देन जान्ने प्रयोग पनि गर्ने है भवन्तः स्वयमेव अहम न शृणोमि मम श्रवणस्य आवश्यकता नास्ति भवन्तः अभ्यासं कुर्वन्तु शोभनम् वैज्ञानिकः विषाणुं दृष्टवान् बहुवचने वैज्ञानिकाः विषाणुं दृष्टवन्तः दृष्टवन्तः अब कोही एकजना हाम्रो नानीले छोरीले भन्छिन् बा पत्नीले भन्छिन् अहम विषाणुं न दृष्टवती वयं विषाणुं न दृष्टवत्यः यो अतीतकाल भूतकालको बहुवचन एकवचन पुंलिङ्ग र स्त्रीलिङ्ग यसमा थोरै अभ्यास गर्नु होला जो हिजो पनि हामीले गरिसकेका छौं गत दिवसे अपि वयं अतीतकालस्य क्रियापदानां अभ्यासं कृतवन्तः अहम अभ्यासं कृतवती बहुवचनमा वयं अभ्यासं कृतवत्यः कृतवती कृतवत्यः दृष्टवती दृष्टवत्यः अब सुन्ने कुरा आयो श्रुतवती श्रुतवत्यः पुंलिङ्गमा भन्नु होला श्रुतवान् श्रुतवन्तः श्रुतवती श्रुतवत्यः अहं प्रतिदिनं योगासनं कृतवती बहुवचनमा वयं पूर्णं वाक्यं वदन्तु वयं योगासनं कृतवत्यः स्त्रीलिङ्गमा प्रयोग गर्दा कृतवत्यः यो अभ्यासले अहम भोजनम ओदनम भुक्तवती मैले भात खाएँ
ओदनम भुक्तवत्यः हामीहरूले खायौं। भुक्तवती भुक्तवत्यः। पीतवती पीतवत्यः। प्राय स्त्रीलिङ्गी शब्दहरूको कुरो गर्दा पीतवती पीतवत्यः, पुंलिङ्गको कुरो गर्दा पीतवान पीतवन्तः। यसको अभ्यास हामी गर्छौं। अब यसपछि तह पर्यन्तम एतस्य अभ्यासम कृतवन्तः। हामीले कृतवन्तः भनेको गर्यौं, तह भनेको देखि, पर्यन्तम भनेको सम्म। अब यो तह पर्यन्तम एतस्य प्रयोगः समयस्य समयदृष्ट्या अपि भवति, देशदृष्ट्या अपि भवति। देश भनेको ठाउँ, समय, समयको दृष्टिले केही उदाहरणहरूको अभ्यास गरौँ। प्रातः 5 7 पर्यन्तं योग शिबिरं प्रचलति। योग चत्वारः कदा चलति? योग चौतारी। 5 7 पर्यन्तं योग शिबिरं प्रचलति। तह पर्यन्तं लगाएर फटाफट वाक्य बनाउनुहोस्। अहिले पछि अभ्यासमा सुनाउँदा श्लोक सुनाउनु यो पनि राम्रो, परन्तु वाक्य सुनाउनुहोस् त। वाक्य सुनाउँदा यस्ता वाक्य मिलाएर सुनाउनुहोस्। हजुरको अभ्यासमा गति अगाडि बढ्यो भन्ने लाग्छ। अस्माकं शिबिरम, अस्माकं सम्भाषणाभ्यासः भन्नुहोस्। अस्माकं हाम्रो, अस्माकं हाम्रो, अस्माकं त्यहाँनेरि पनि भेद छ है। मम भन्यो भने मेरो, अस्माकं भन्यो हामीहरूको। अहिले हामीहरू छौं, अतः अस्माकं संस्कृत सम्भाषणाभ्यासः, अस्माकं संस्कृत सम्भाषणाभ्यासः, हाम्रो संस्कृत सम्भाषणाभ्यास 3:30 5 पर्यन्तं प्रचलति। अस्माकं संस्कृत सम्भाषणाभ्यासः 3:30 5 पर्यन्तं प्रचलति। हाम्रो जीवनमा 8 वर्षमा उपनयन संस्कार अथवा 7 वर्षमा उपनयन संस्कार हुने चलन छ। 7 वर्षतः 25 वर्ष पर्यन्तं गुरुकुले अध्ययनम्। 5 वर्ष अथवा 7 वर्षदेखि 25 वर्षसम्मको समय गुरुकुलमा पढ्ने हो। अनि 25 वर्षतः 50 वर्ष पर्यन्तं, पुनः 25 देखि 50 सम्म, 25 वर्षतः 50 वर्ष पर्यन्तं गृहस्थाश्रमः, गृहस्थ हुने, धन कमाउने इत्यादि। अनि 50 वर्षतः 75 वर्ष पर्यन्तं, 50 वर्षदेखि 75 वर्षसम्म समाज सेवा, तपस्या, समाजोपकारः, समाजस्य हिताय जीवनदानम्। 50 वर्षदेखि 75 वर्षसम्म। अनि 75 वर्षदेखि 100 वर्षसम्म सन्यास, सर्वपरित्याग अनि भगवानको भजन। सामान्य नियमः एषः अस्ति आश्रम धर्मः। उदाहरणको लागि पढ्दैछौं। 75 वर्षतः जीवनं यावत् बाचुन्जेल सर्व परित्यागपूर्वकम् अथवा परित्यागपूर्वकम् आत्मचिन्तनम्, द्रष्टुस्वरूपे अवस्थानम्। यो सामान्य नियम हो। हामी सधैँ सबै काम गर्न पर्ने पनि छ। अस्तु, चिन्ता मास्तु। अब यो चाहिँ के भयो?
तह पर्यन्तम यो समयलाई लिएर कुराकानी गर्दा चैत्र मासतः आश्विन मास पर्यन्तम कोरोना विषाणु प्रभावः अस्ति। यो कोरोना भाइरसको प्रभाव चाहिँ छ अहिले। चैतदेखि लिएर असोजसम्म त पक्कै छ, त्यसपछि के हुन्छ थाहा छैन। पर्यन्तम हामी उदाहरण पढ्दैछौँ। चैत्र मासतः आश्विन मास पर्यन्तम। अब प्रसङ्गवशात हजुरहरूलाई सामान्य आइरहेको क्यालेन्डरमा पनि लेखेको मैले एकपटक महिनाको नाम संस्कृतमा भन्छु, हजुरहरूले पनि आफै भन्नु होला, मिल्छ। वैशाख मासः, म पछाडि मासः जोड्छु है, सजिलो हुन्छ। वैशाख मासः, ज्येष्ठ मासः, जेठ भन्नुहुन्छ नि, जेठ हो, त्यो जेठ भन्दा ज्येष्ठ भनेपछि संस्कृत भयो। ज्येष्ठ मासे भवतः जन्म कस्मिन् मासे, मम जन्म वैशाख मासे अथवा मम जन्म ज्येष्ठ मासे। वैशाख जेठ, जेठ भन्नु पर्यो भने ज्येष्ठ। अब असार भन्नु पर्दा आषाढ भन्नु संस्कृत हुन्छ। क्यालेन्डरमा यस्ता कतिपय ठाउँमा लेखिदिया पनि हुन्छ। वैशाख मासः, ज्येष्ठ मासः, आषाढ मासः। असार भन्ने ठाउँमा आषाढ उच्चारण गर्नुहोस्, आषाढ। एउटा कालिदासको मेघदूत नाम गरेको काव्य छ, त्यहाँ असारको 1 गतेलाई क्या महत्व दिएको छ। आषाढस्य प्रथम दिवसे। असारको 1 गते भनेपछि प्रेमी प्रेमिकाको संवादको लागि धेरै महत्वको समय भनेर दिएको छ त्यहाँ। अनि साउन भन्नु पर्यो भने श्रावण मासः आइहाल्छ, सम्झिने मात्रै हो। श्रावण मासः, भाद्र मासः, भाद्र मासः, अनि आश्विन मासः। धेरै जसो हजुरहरूलाई यो आउँछ होला महिना, मैले सम्झाएको मात्रै, त्यसलाई पुनः स्मरणम कुर्मः। श्रावण मासः, भाद्र मासः, उच्चारण ठीक भयो, भाद्र, भाद्र मासः, आश्विन मासः, अनि कार्तिक मासः, मार्गशीर्ष मासः। कार्तिक हुँदैन, कार्तिक भयो, अनि मार्गशीर्ष, मार्गशीर्ष मासः। अब पुष भन्ने ठाउँमा पुष नभन्ने पौष मासः, पौष, पौष मासः। यो स चाहिँ अलिकति मासको स र पौषको स फरक छ, हाम्रो उच्चारणले पनि फरक माग्छ। एकपटक याद गर्नुहोस् त। पौष मासः, पौष, पुष्प, विष्णु, स फरक छ नि, मासहको फरक छ स। उच्चारण स्वभावतः अस्माकं उच्चारणेनापि सकारस्य भेदः भवति। स श स श ष स। पौष मासः, माघ मासः, फाल्गुन मासः, चैत्र मासः, पुनः एकवारं स्मराम। वैशाख मासः, ज्येष्ठ मासः, आषाढ़ मासः, श्रावण मासः, भाद्रपद मासः अथवा भाद्र मासः, ठीक छ, आश्विन मासः, कार्तिक मासः,
पौषमासः मार्गशीर्षमासः पौषमासः माघमासः फाल्गुनमासः चैत्रमासः ये साधारणम् एव जानन्ति ते इदानीम् एतावत् जानन्तु ये विशेषतः जानन्ति तेषां कृते पुनः स्मरणं कारयामि वसंत चैत्र वैशाखयोः नाम ऋतु चैत्र वैशाखयोः वसंत ऋतु ज्येष्ठ आषाढयोः ग्रीष्म ऋतु बच्चाहरूलाई मैले मोबाइल दिँदै दिँदैन म बच्चा हो त बच्चै हो जो कलह गर्छ त्यो बच्चा हो नियन्त्रकाः नियन्त्रणं कारयन्तु किं भो अत्र काचित् समस्या वा किं श्रूयते वा नास्ति अस्तु अहिले आवाज सुनिँदैछ सुनिँदैछ शोभनं मध्ये अन्येषां तत्र म्यूट् आवश्यकं वा इति मम अस्तु चिन्ता मास्तु एकजना बच्चा दिनेश भन्ने छन् उनले हल्ला गरेका हुन् उनलाई म्यूट गरिदिँदा सब ठिक भयो लोकनाथजीको पछाडितिर हुनुहुन्छ अस्तु नाम चिन्ता मास्तु तर्हि यो तह पर्यन्तम अब यहाँनेरि के आश्विन शुक्ल प्रतिपदतः आश्विन शुक्ल प्रतिपदादेखि नवमी पर्यन्तम नवरात्रम तह पर्यन्तम योजयित्वा कदाचित् किमपि वक्तुं शक्नुमः अत्र ऋतुविचारः अपि आसीत् चैत्र वैशाखयोः वसंत ऋतु ज्येष्ठ आषाढयोः ग्रीष्म ऋतु श्रावण भाद्रयोः वर्षा ऋतु आश्विन कार्तिकयोः शरद ऋतु मार्गशीर्ष पौषयोः हेमंत ऋतु इति संज्ञा माघ फाल्गुनयोः शिशिर ऋतु इति संज्ञा ऋतुको संज्ञा पनि छ भवन्तः अन्यत्र अपि जानन्ति परन्तु एतस्य संस्कृते उच्चारणाभ्यासः अब अद्य आरभ्य आजदेखि सुरु गरेर अद्य आरभ्य अहम संस्कृत भाषणं करोमि आजदेखि हजुर के गर्नुहुन्छ अद्य आरभ्य अहम सात्विक भोजनं करोमि अद्य आरभ्य अहम चतुर्वादने जागरणं करोमि अद्य आरभ्य परिवार जनेन सह संस्कृत संभाषणं करोमि विस्तारै विचार गरेर उच्चारण गर्ने हो भने शुद्ध हुन्छ अद्य आरभ्य गंगा स्नानं करोमि अद्य आरभ्य प्रतिपक्षम भनेको 15 दिनको एकपटक उपवासम करोमि 15 दिनको एक दिन उपवास गर्छु भन्ने हो भने एकादशी आगामी दिने अस्ति स्व एकादशी अस्ति एकादश्याम उपवासस्य परम्परा अपि आसीत् आजदेखि गर्ने पो हो कि भन्नु पर्यो भने है गर्नुपर्छ मेरो आग्रह होइन अस्तु नाम चिन्ता मास्तु अहम अद्य आरभ्य सायं ओदनम न खादामि बिहानै भात बेलुकी भात शरीरमा गरुङ्गो भयो आजदेखि बेलुकी भात खान्न अद्य आरभ्य सायं रोटिका द्वयं खादामि अद्य आरभ्य अहम
प्रतिदिनं सूर्य नमस्कारं करोमि। आजदेखि अद्य आरभ्य वदतु। अद्य आरभ्य अखण्डरूपेण वयं सर्वे गणाः प्रतिदिनं योगाभ्यासं करोमि। वयं सर्वे जनाः योगाभ्यासम्, अब यहाँनेरि मैले अघि भन्न छुट्यो कुर्मः भन्नुपर्ने भयो। अति कुर्मः। अस्तु, अब अहम मात्रै अभ्यास गरेर नहुने रहेछ है। कुर्मः एक वचने अद्य आरभ्य योगासनं करोमि, बहुवचने वयम् अद्य आरभ्य योगासनं कुर्मः। कुर्मः यहाँ स्त्रीलिङ्ग र पुंलिङ्गको भेद छैन। कुर्मः। उपवासं कुर्मः, जलपानं कुर्मः, मौनव्रतपालनं कुर्मः, सत्यभाषणं कुर्मः, परोपकारं कुर्मः। धेरै आउन सक्छन्। अब भविष्यत्कालस्य अभ्यासः। अहिलेसम्म हामीले वर्तमान कालमा गच्छति अनि गच्छामि, गच्छन्ति, गच्छामः यसको अभ्यास गरेका थियौं। करोति, कुर्वन्ति, करोमि, कुर्मः। अहम् एकः करोमि, वयं कुर्मः, स एकः करोति, ते कुर्वन्ति, स पश्यति, ते पश्यन्ति, अहम पश्यामि, वयं पश्यामः। वर्तमान कालमा अभ्यास गर्यौं। अनि भूतकालमा स गतवान्, ते गतवन्तः, अहम गतवान्, वयं गतवन्तः, यो अभ्यास गर्यौं। अब हाम्रो पालो आएको छ भविष्यत्कालको अभ्यास गर्ने। भविष्यत्काल भनेको भोलि, पर्सि, आगामी वर्षमा। यहाँनेरि संस्कृतमा एकछिन पछाडि मैले गर्नेछु भन्नु र भोलि पछाडि मैले गर्नेछु भन्नेमा अलग अलग वाक्यको प्रयोग गर्ने चलन पनि छ। तर हामी समान दृष्टिले गर्छौं, एउटै। यसले सामान्यतया एउटै प्रयोग गर्न पाइन्छ। यथा अहम गमिष्यामि, म जानेछु। गमिष्यामि उच्चारण गर्नु होला। गमिष्यामि। एकैचोटि खिचडी पकाउँदै छैनौं, हाम्रो एउटा सिलसिला छ। यो सिलसिला अनुसार बिस्तारै अभ्यासलाई अगाडि बढाउँदै छौं। अहम गमिष्यामि। कुत्र गमिष्यामि? हरिद्वारम अथवा मन्दिरम गमिष्यामि, गृहं गमिष्यामि, तत्र गमिष्यामि, योग शिबिरं गमिष्यामि, सम्भाषणाभ्यासं तर्हि शनै शनै अहं कारयामि। अत्र चैट बॉक्स अत्र न दृश्यते भो, किमर्थम्? चिन्ता मास्तु। अहम शनै शनै अभ्यासं करोमि, भवन्तः उच्चारणं कुर्वन्तु। म बिस्तारै भन्छु, हजुरहरूले बिस्तारै भन्नु होला। गमिष्यामि, पठिष्यामि, पढ्नेछु, पठिष्यामि। अब गमिष्यामि भनेको जानेछु, आउनेछु भन्दा आगमिष्यामि उच्चारण। हसिष्यामि, हाँस्नेछु, हसिष्यामि। खानेछु, खादिष्यामि, खादिष्यामि। पिउनेछु, पास्यामि, पास्यामि।
चल्ने चलबा लाउने चलिष्यामि अथवा गर्ने पनि हुन्छ चलिष्यामि। गाउने गास्यामि गायति हुन्थ्यो यहाँ गास्यामि। अब खेल्ने क्रीडिष्यामि क्रीडिष्यामि। योग क्रीडा अपि भवति कदाचित् योग सम्बन्धी क्रीडा संस्कृत क्रीडा अपि भवति नजिक सामनेमा भए क्रीडा पनि हामी गर्ने थियौं संस्कृत क्रीडा क्रीडिष्यामि। खस्नु नै पर्यो भने पतिष्यामि पतिष्यामि। फनफने घुम्नु पर्यो भने भ्रमिष्यामि भ्रमिष्यामि भ्रमति भ्रमण भन्छ नि भ्रमण भ्रमिष्यामि भ्रमिष्यामि। अब लैजाने भन्नु पर्यो भने नेष्यामि नेष्यामि। अत्र मध्ये केशाञ्चन अभ्यासं कुर्मः। एउटा श्लोक लेखौं त हामीले करिष्यामि सतसंगतिं सज्जनानां। सतको खुट्टो काट्नु पर्ला है सतसंगतिं करिष्यामि सतसंगतिं सज्जनानां। अब गर्दिन भन्नु पर्यो भने न संगतिम करिष्यामि करिष्यामि नो संगतिम दुर्जनानाम। सज्जनको संगत गर्ने छु दुर्जनको संगत गर्ने छैन। दुर्जनानाम संगतिम न करिष्यामि। फटाफट लेख्न पनि सक्नुहुन्छ अभ्यास बन्छ सँगै उच्चारण पनि गर्नु होला। करिष्यामि सतसंगतिं सज्जनानां करिष्यामि नो संगतिं दुर्जनानां। धरिष्यामि पादौ सदा सत्यमार्गे। सत्यको बाटोमा पाइला राख्नेछु सधैं। सत्यमार्गे सत्यको बाटोमा सदा सधैं पादौ आफ्ना पैताला आफ्नो पैर धरिष्यामि राख्नेछु धारण गर्नेछु। धरिष्यामि पादौ सदा सत्यमार्गे चलिष्यामि नाहं कुमार्गे कदाचित्। म कुमार्ग भनेको खराब बाटोमा कदाचित कहिल्यै पनि न चलिष्यामि चल्ने छैन। ओइले ओइले कहिले काहीँ अभक्ष्य खाइयो होला सुर्ती चुरोट बिणी दुर्व्यसन खाइयो होला। अब म त्यो कुमार्गमा जान्न। अल्छी गरियो होला तासजुवा पनि खेलिन्थ्यो होला अब म गर्दिन गर्ने छैन। अब कदाचित कुमार्गे अहम न चलिष्यामि। गलत बाटोमा म कहिल्यै पनि जाने छैन प्रतिज्ञा। पुनः श्लोकम पठाम लिखन्तु उच्चारणमपि कुर्वन्तु। सँगै उच्चारण गरौँ है। मैले नसुन्दा हुन्छ हजुरहरूले आफै उच्चारण गर्नु होला। करिष्यामि सतसंगतिं सज्जनानां करिष्यामि सत्संगतिं सज्जनानां करिष्यामि नो संगतिं दुर्जनानां करिष्यामि नो संगतिं दुर्जनानां धरिष्यामि पादौ सदा सत्यमार्गे चलिष्यामि नाहं कुमार्गे कदाचित्।
चलिष्यामि नाहं कुमार्गे कदाचित्। अब अर्को करिष्यामि योगम सदा सर्वदाहम। सदा सर्वदा त एउटै हो, तर पनि सधैँ योगम करिष्यामि, म योगाभ्यास गर्नेछु। सधैँ म सत्य पनि बोल्नेछु। वदिष्यामि सत्यम सदा सर्वदाहम। म सत्य सधैँ बोल्नेछु। अब पठिष्यामि गीतां तथा योगशास्त्रम। यहाँ गीताम भन्नु पर्ला, बिन्दु हराएछ माथि। गीताम, म गीता पढ्नेछु, योगशास्त्र पढ्नेछु भनेको। पठिष्यामि गीतां तथा योगशास्त्रम। भविष्यामि संस्कारयुक्तो मनुष्यः। म संस्कारले युक्त भएको मनुष्य हुनेछु। हामी के हुनेछौं, यी सब कुराहरू यहाँ भए। अहम संस्कृतज्ञः भविष्यामि, म संस्कृत जान्ने वाला हुनेछु। अहम प्रशिक्षकः भविष्यामि, म योग प्रशिक्षक नै बन्छु अब, अथवा शिक्षक बन्छु पहिला अनि प्रशिक्षक बन्छु। अस्तु न, सुन्नेछु भन्नु पर्यो भने श्रोष्यामि, श्रोष्यामि। अरु केही क्रियापदको म उच्चारण गर्छु, अर्थ भन्छु, लेख्नु होला अथवा सम्झिनु होला। श्रोष्यामि सुन्नेछु, श्रोष्यामि मोटो स हो, श्रोष्यामि। दिनेछु, दास्यामि, दास्यामि। यक्षे दास्यामि मोदिष्ये इत्यज्ञान विमोहिताः, गीतामा छ। दास्यामि। पश्यामि भविष्यत्काले किं भवति गुरु? द्रक्ष्यामि, देख्नेछु, देख्नेछु। द्रक्ष्यामि, द्रक्ष्यामि, द्रक्ष्यामि भनेको देख्नेछु। अब उठ्नेछु भन्नु पर्यो भने उत्थास्यामि, उत्थास्यामि, उत्थास्यामि। विचार गर्नेछु, चिन्तयिष्यामि, चिन्तयिष्यामि। चिन्तन गर्नेछु, विचार गर्नेछु। कसैले केही कुरा भन्नुभयो, मैले फ्याट्ट उत्तर दिन सकिन, अनि मैले के भन्नु पर्यो, म चिन्तयिष्यामि, यस बारेमा विचार करेंगे भन्नु पर्यो भने चिन्तयिष्यामि। कोलाहलम न गुरुता नचेत ताडयिष्यामि, पिट्नेछु भन्नु पर्यो भने भन्ने होइन, तर पढ्नु त पर्यो नि। ताडयिष्यामि। ओम गुरुजी बीचमा डिस्टर्ब गरे, लेखिदिनु पर्ला कि जस्तो छ अक्षरहरू, के हो के हो। हस्, चिन्ता मास्तु। लेखयिष्यामि, लेखाउनेछु। सबै त नपर्ला कि? द्रक्ष्यामि, देख्नेछु। श्रोष्यामि, सुन्नेछु।
चिन्तयिष्यामि विचार गर्नेछु, चिन्ता पनि गर्नेछु हुन सक्छ। त किम गच्छति भो, चिन्तयिष्यामि। अब त्याग्नेछु भन्यो भने त्यक्ष्यामि। यो क्रसर कहाँ पुग्छ? त्यक्ष्यामि। हुनेछु भन्नु पर्यो भने भविष्यामि। कसैले क्रसर चलाइदिनु भयो भने मेरो यहाँ एकदम समस्या हुन्छ। भविष्यामि हुनेछु। पाउनेछु भन्नु पर्यो भने प्राप्स्यामि। पाउनेछु। लिनेछु स्वीकरिष्यामि। स्वीकरिष्यामि स्वीकार गर्नेछु भनेको स्वीकरिष्यामि। लैजानेछु भन्नु पर्दाखेरि नेष्यामि। हामीले श्यामी सामान्यतया लेखिसक्नु भयो होला। गमिष्यामि जानेछु। आउनेछु भन्नु पर्दाखेरि आगमिष्यामि। हाँस्नेछु भन्नु पर्यो भने हसिष्यामि। हसिष्यामि। खानेछु भन्नु पर्यो भने खादिष्यामि। पिउनेछु भन्नु पर्यो भने पास्यामि। गमिष्यामि भइसक्यो। अब गाउनेछु भन्नु पर्यो भने गास्यामि। पढ्नेछु भन्दा पठिष्यामि। यस्तै हामीले केही अभ्यास गर्यौं, तर यति मात्रै गरेर भएन, यसको अर्को पनि पाटो छ बाँकी। अर्को पाटो भनेको एकवचनमा द्रक्ष्यामि, बहुवचनमा द्रक्ष्यामः, श्रोष्यामः, चिन्तयिष्यामः, त्यक्ष्यामः। यहाँनिर यहाँ यो पनि हुन्छ, अलिकति बिग्रिरहेछ मेरो टाइप गर्दाखेरि, कता कता के भइरहेछ, त्यसलाई मिलाउनु पर्ला अहिले। त्यक्ष्याममा यो पनि हुन्छ, त्यक्ष्याम। भविष्यामः हुनेछौं। प्राप्स्यामः पाउनेछौं। स्वीकरिष्यामः लिने स्वीकार गर्नेछौं। नेष्यामः लैजानेछौं। गमिष्यामः जानेछौं। आगमिष्यामः आउनेछौं बहुवचनमा। हसिष्यामः हाँस्नेछौं।
पास्यामः पिउनेछौँ, पठिष्यामः पढ्नेछौँ। यहाँनिर द्रक्ष्याममा य त्यक्ष्याममा य आवश्यक छ, अन्यत्र आवश्यक छैन। ठिक छ, त्यक्ष्याममा यस्तो खाले हुनुपर्छ। फेरि त्यक्ष्यामि गरौँ, एक वचन हामी गरौँ, बहुवचन पछि। हे फरक पर्यो अस्ति न, चिन्तामा अस्ति। यसको प्रक्रियाहरू के हो थाहा छैन। हस्त चिन्तामा अस्ति। यो त बहुवचनमा भयो। अहम द्रक्ष्यामि, वयम द्रक्ष्याम। अब अरूलाई देखाएर उसले गर्छ भन्नु पर्यो भने स द्रक्ष्यति, ते द्रक्ष्यन्ति। अब यो त हरेक ठाउँमा बानी। आफूतिर आउनु पर्यो भने मी र मह, अरूलाई देखाउन पर्यो भने ती र अन्ति, यस्तो खाले सबै ठाउँमा हुन्छ। पठति पठन्ति भने जस्तै पठिष्यति पठिष्यन्ति, श्रोष्यति श्रोष्यन्ति, त्यक्षति त्यक्षति त्यक्षन्ति, भविष्यति भविष्यन्ति, स्वीकारस्यति स्वीकरिष्यति स्वीकरिष्यति स्वीकरिष्यन्ति, स्वीकार गर्नेछ स्वीकार गर्नेछन्। प्राप्स्यति प्राप्स्यन्ति, नेष्यति नेष्यन्ति, गमिष्यति गमिष्यन्ति, आगमिष्यति आगमिष्यन्ति, हसिष्यति हसिष्यन्ति, खादिष्यति खादिष्यन्ति, पास्यति पास्यन्ति, गास्यति गास्यन्ति, पठिष्यति पठिष्यन्ति। अब यो बहुवचनको अभ्यासलाई अगाडि राखेर एतत् सर्वं त्यजाम। बहुवचनको अभ्यासलाई अगाडि राखेर हामीले केही आफ्ना दिनचर्याको भोलिदेखि म के गर्नेछु, उसले के गर्नेछ। अहम चतुर्वादने उत्थास्यामि, भोलिदेखि, आज होइन, आज भए त उत्तिष्ठामि हुन्थ्यो, भोलिदेखि उत्थास्यामि। अनन्तरम करदर्शनम करिष्यामि, हात हेर्नेछु। करदर्शनम करिष्यामि। तत्पश्चात, त्यसपछि, तत्पश्चात, तत्पश्चात त प्रसिद्धै छ, हजुरहरूले भन्ने नै गर्नु भएको छ। तत्पश्चात ईश्वर स्मरणम करिष्यामि। तत्पश्चात शौचम स्नानम च करिष्यामि। जल उषः पानम करिष्यामि, अथवा प्रातः जलम पास्यामि। योगाभ्यासम करिष्यामि। चायम पास्यामि। गीता पाठम पठिष्यामि।
भगवन्तं पूजयिष्यामि अथवा पूजां करिष्यामि जे भने पनि भयो। पूजयिष्यामि, भोजनं करिष्यामि, कार्यालयं गमिष्यामि, गृहम् आगमिष्यामि, सम्भाषणाभ्यासं करिष्यामि, विश्रामं करिष्यामि, योगाभ्यासं सायं भ्रमणं करिष्यामि, विश्रामं करिष्यामि। किमपि मैले के गर्नेछु इत्यादिको अभ्यास यदि भोलिदेखि छ भने, अब आगामी वर्षदेखि अथवा आगामी समयदेखि मैले के गर्नेछु इत्यादिका अभ्यासहरू पनि गर्न सकिन्छ। पुनः एकवारं एतस्य श्लोकस्य उच्चारणं कुर्मः। हेरेर विस्तारै वाचन गर्ने प्रयास गर्नु होला। अब म भन्छु सँगै। करिष्यामि सतसङ्गतिं सज्जनानां, करिष्यामि नो सङ्गतिं दुर्जनानां, धरिष्यामि पादौ सदा सत्यमार्गे, चलिष्यामि नाहं कुमार्गे कदाचित्, करिष्यामि योगं सदा सर्वदाहं, वदिष्यामि सत्यं सदा सर्वदाहं, पठिष्यामि गीतां तथा योगशास्त्रं, भविष्यामि संस्कारयुक्तो मनुष्यः। यसैलाई बहुवचन राखिदियो। करिष्यामः विसर्ग पनि हुन्छ यहाँनिर, तर ठिकै छ उदाहरणको लागि। करिष्यामः सत्सङ्गतिं सज्जनानां, करिष्याम नो सङ्गतिं दुर्जनानां, धरिष्यामः पादौ सदा सत्यमार्गे, चलिष्याम अहम हुँदैन फेरि वयम हुन्छ, चलिष्यामः वयम कुमार्गे कदाचित्। अब उता अरूलाई देखाउनु पर्यो भने करिष्यति, धरिष्यति, चलिष्यति, वदिष्यति, पठिष्यति। अब बहुवचन भयो भने करिष्यन्ति, धरिष्यन्ति, पठिष्यन्ति अनि वदिष्यन्ति। अब यसलाई मलाई लाग्छ यदि हजुरहरू अलि एकाग्रतापूर्वक चित्तलाई कुनै निश्चित विषयमा टिकाउने अभ्यासलाई के भनिन्छ? देशबन्धश्चित्तस्य धारणा। कुनै पनि देशमा, कुनै पनि ठाउँमा, कुनै पनि वस्तुमा चित्तलाई टिकाइरहने अभ्यास, एकाग्रतापूर्वक हेरिरहने अभ्यास, स अभ्यास धारणा इति उच्यते। पठित विषय अपि धारणा भवतु। कुनै पनि पढेको कुरामा, सुनेको कुरामा चञ्चलतापूर्वक घरि यता घरि उता चुकचुक गर्दै मुसोको तरिकाले चाहिँ सुन्यो भने टिपिँदैन। कुनै चिजलाई गम्भीरतापूर्वक, एकाग्रतापूर्वक, धारणापूर्वक, ध्यान र समाधि त माथिको कुरा भयो, धारणापूर्वक सुन्यो भने त्यो धारणामा आउँछ। भवन्तः धारणाया अपि अभ्यासं कुर्वन्तः सन्ति, अतः प्रायः क्रियापदानाम् अभ्यासः अपि अभवत् इति अहं मन्ये। अब केही सामान्य भयो जस्तो लाग्छ। अब हामी केही अगाडि पनि बढ्ने छौं। अब यसपछि हामी अलिकति अगाडि बढौं। कृते। कृते भनेको चाहिँ हामीले एउटा रमाइलो चलाकी गर्दैछौं। चतुर्थी विभक्ति र लाई भन्ने लाग्ने ठाउँमा रामाय, मित्राय यस्तो हुन्छ। मित्राय भन्ने ठाउँमा मित्रस्य कृते भन्यो भने सजिलो बुझ्छन् भनेर षष्ठी पढिएको छ, त्यसैलाई लिएर कृते थप्दिने। षष्ठी र कृते लगाइदिएपछि त्यो चतुर्थीको काम हुन्छ। कृते। मम कृते, मम कृते कृपया पुस्तकं ददातु। मम कृते वर्णलेखनीं ददातु। मम कृते
जलम ददातु। सम्मानपूर्वक भन्नु छ भने अगाडि कृपया कृपया मम कृते ज्ञानम ददातु। कृपया मम कृते दर्शनम ददातु। स रामस्य कृते धनम ददाति। वैद्यः रुग्णस्य कृते, रुग्ण भनेको रोगी, रुग्णस्य कृते औषधम ददाति। ददाति दिन्छ। सूर्यः मम कृते प्रकाशम ददाति। सूर्यले मेरो लागि उज्यालो दिनुहुन्छ। कह किम ददाति, कसले के दिन्छ? हजुरहरूले फटाफट भन्नुहोस्। पृथ्वी मम कृते अन्नम ददाति। मम कृते अन्नं ददाति। सुन्दरम। पृथ्वी मम कृते आश्रयम आधारम ददाति। आश्रय आधार दिन्छ। वृक्षः मम कृते संजीवनीम ददाति। ऑक्सीजन दिन्छ। वृक्षः मम कृते संजीवनी ददाति। संजीवनीम ददाति। संजीवनी। कः कस्य कृते किम ददाति। यो प्रायः ददाति यो दा धातुको योगमा चतुर्थी हुने, अरु चाहिँ अलि अप्ठ्यारो झन्झट छ व्याकरणको नियम पालन गर्दा। त्यसकारण हामीले यो चाहिँ ददातिको प्रयोग गर्ने ठाउँमा कृते लगाइदियौं। यसमा यो आय, रामाय, कृष्णाय यस्तो हुन्छ। रामाय धनम ददाति, कृष्णाय धनम ददाति, वृक्षः परोपकाराय फलति। चतुर्थीहरू लाग्ने ठाउँ अरु पनि हुन्छन्। हामीले दाको योगमा यो कृपया कृते लगाएको हो, अन्यत्र चतुर्थी यस्तो पनि हुन्छ। यो सँगै परोपकाराय। गुरुः मम कृते ज्ञानं ददाति। अति सुन्दरम। गुरुः मम कृते ज्ञानं ददाति। ईश्वरः मम कृते चैतन्यम चेतनाम ददाति। मम कृते मेरो लागि। अब हजुरका लागि भन्नु पर्यो भने अहम भवतः कृते। भवान मम कृते किम ददाति। अहम भवतः कृते पुस्तकम ददामि। भवान मम कृते किम ददाति भन्यो भने वो उत्तर दिँदा भवतः कृते भन्नु पर्यो। म हजुरलाई यो कुरा दिन्छु। अहम भवतः कृते समयम ददामि। अहम भवतः कृते रूप्यकं ददामि। अस्तु, रूप्यकं ददामि। अथवा भवतः कृते वस्त्रं ददामि। भवतः कृते शिरस्त्रं ददामि। कः कस्य कृते किं ददाति। अहम ईश्वरस्य कृते ध्यानं ददामि। ध्यान दिने भन्ने चलन छ। ठिकै छ, अस्तु, चिन्ता मास्तु, अभ्यासाय। अहम गुरुः कृते प्रणामं ददामि। सुन्दरम। गुरुको लागि म प्रणाम दिन्छु। ददामि। अस्तु, नमस्कारम ददामि, नमस्कारम वदामि इत्यादि। अब आज केही एउटा श्लोक हामीले पढेका छैनौं, नयाँ श्लोक पनि पढ्नु पर्यो। गुरुः, अत्र प्रश्न अपि पृष्टवन्तः। ऋतवः नाम किं किं ऋतवे किं किं मासः भवन्ति अत्र पृष्टवन्तः चाट अत्रतः। अस्तु, तर्हि मुखेन अपि भवति, वदित्वा अपि भवति। सामान्यतया संकेत मात्रम लिखन्तु, पुरै लेख्दा समय लाग्ला। चैत्र वैशाख वसन्त, अथवा नेपाली भाषायां प्रसिद्धः श्लोकः अपि अस्ति, संस्कृते अपि भवति। वसन्त चैत्र वैशाख
ग्रीष्म ज्येष्ठ आषाढ आषाढयोः अथवा आषाढको ग्रीष्म ज्येष्ठ आषाढको किमपि वदतु इदानीं वर्षा भाद्र श्रावणयोः वर्षा भाद्र श्रावण शरद आश्विन कार्तिक शरद आश्विन कार्तिक हेमंत मार्ग पौष शिशिर माघ फाल्गुन हेमंत मार्ग पौष शिशिर माघ फाल्गुन अस्तु एतावदेव अत्र अद्य चैट बॉक्स किमर्थं न आयाति अहं न दृष्टवान् के नोट कसरी उपलब्ध हुन्छ भनेर च्याट बक्समा लेखेको छ हजुर यो नोट कसरी उपलब्ध हुन्छ भनेर लेखेको छ च्याट बक्समा नोट इत्युक्ते हामीले जे लेखेका छौं यो कुरा त्यो लाइभमा आइहाल्छ नि लाइभबाट हेर्न सक्यो नि अथवा मोबाइलको चाहिँ हजुरहरूले तत्काल चाहियो भने स्क्रिन स्क्रिनशट गर्न सक्यो अरु कुरा त लाइभबाट हेर्न सक्यो पुनरावृत्तिः भवति तत्र अस्तु अद्य एकं नवीनं श्लोकं पठामः हजुरहरूलाई आउँछ पनि कि परोपकाराय फलन्ति वृक्षा कोपि जानाति वा कसैलाई यो कण्ठ छ भने यसो हात माथि गर्नुस् त अहं विस्मितवती अस्तु कन्या गुरुकुलस्य छात्राः वदन्ति वा परोपकाराय फलन्ति वृक्षा अथवा कोऽपि अन्यः अस्तु चिन्ता मास्तु अहं वदामि कोऽपि वदति वा हस्तम् उपरि करोति चेत् म्यूट अनम्यूट भवति अस्तु चिन्ता मास्तु अहम् इदानीं लिखामि चतुर्थीको अभ्यास हो अथवा सुरुमा मंगलाचरण गरौं कि क्या रामाय स्क्रिन किमर्थम् रामाय रामस्य कृते भन्ने अर्थमा रामाय यो मुख्य चाहिँ रामाय भन्नु र रामस्य कृते भन्नु एउटै हो रामाय रामभद्राय रामचन्द्राय वेधसे के हुन्छ किं भवति भो वेधसे रघुनाथाय नाथाय सीतायाः रघु पतये अस्तु पश्यामि नमः रघुनाथाय नाथाय सीतायाः पतये नमः चतुर्थी जहाँ जहाँ हुन्छ त्यहाँनेरि रामको नमस्कार गर्ने एउटा प्रसिद्ध श्लोक हो मन्त्र जस्तै रामाय रामस्य कृते भन्न मिल्छ रामभद्रस्य कृते रामचन्द्रस्य कृते रघुनाथलाई रामलाई रामभद्रलाई रामचन्द्रलाई नाथलाई सीताका पतिलाई नमस्कार छ रामाय रामभद्राय रामाय रामभद्राय रामचन्द्राय वेधसे रामचन्द्राय वेधसे रघुनाथाय नाथाय रघुनाथाय नाथाय
सीतायाः पतये नमः। सीताया पतये नमः। अब रामको मात्रै किन गर्नु, फेरि भगवान कृष्णले पनि मेरो भएन भन्नु होला, त्यसकारणले कृष्णाय अस्तु, चिन्ता मास्तु। किं भो, कुत्र गच्छति? कृष्णाय वासुदेवाय, चतुर्थीको आज। हरये, हरिको हराए हरिलाई, परमात्मने, परमात्मने, प्रणत क्लेशनाशाय सीतायाः पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय, नहीं, प्रणत क्लेशनाशाय गोविन्दाय, क्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय, कृष्णाय कृष्णाय वासुदेवाय हरये परमात्मने, हरये परमात्मने प्रणत क्लेशनाशाय, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। सर्वे अपि एतस्य अभ्यासं शनै शनै कुर्वन्तु। अब एउटा नीतिको श्लोक चाहिँ फेरि यस्तै चतुर्थी लागेको। परोपकाराय फलन्ति वृक्षाः। गुरु अत्र गोविन्दाय गोविन्दाय किं भवति गुरु? गोविन्दाय, गोविन्दलाई, रामाय, यो आय थपिँदो रहेछ। आय थपिएपछि रामाय, बालक छ भने बालकाय, गुरु छ भने गुराय, यस्तो हुँदैन। फेरि गुरबे भन्नुपर्छ, त्यहाँ उकारान्तको छुट्टै छ। हामी अहिले अ र इ को अ को मात्रै धेरै जसो अभ्यास गर्छौँ। सकेसम्म गुरु भन्नु पर्यो भने आचार्य भन्ने, नभए गुरुदेव भन्ने, बाठो भएर शब्द प्रयोग गरेपछि सजिलो हुन्छ। शुद्ध र पुरै पढ्नका लागि व्याकरणको अलिकति नियम छ। हामीले केही दिन मन्ये एकमासं यावत् अथवा 20 दिवसं यावत् एतस्य क्रमस्य अभ्यासानन्तरं पुनः अस्माकं प्रक्रिया परिवर्तनं भवति, शैली परिवर्तनं भवति। अत्र एषः अभ्यासः तु अति सरलः, अति सर्वेषां कृते एकदम सजिलो, प्रवेश मात्र। सुरुमा चाहिँ अभ्यास नगरिकन संवादेन श्रवणेन एव, सुनेर संवादले नै, श्रवणेन एव भाषाया किञ्चित् किञ्चित् ज्ञानं, किञ्चित् किञ्चित् उच्चारणं, व्यवहारोपयोगी शब्दानाम् उच्चारणम् अत्र संवादद्वारा भवति, संवादश्रवणेन भवति। पश्चात् शनै शनै अन्यत् सर्वमपि भवति। एउटा श्लोक भन्ने भनेको ढिलो भइसकेको छ, विलम्ब हो अभवत्। परोपकाराय फलन्ति वृक्षाः, अनि परोपकाराय वहन्ति नद्यः। किं भवति भो?
परोपकाराय वहन्ति नद्यः परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम् विद्या विवादाय धनं मदाय शक्तिः परेषां परिपीडनाय खलस्य साधोर विपरीत मेतत् एतद् ज्ञानाय दानाय च रक्षणाय शनै शनै उच्चारणं कुर्मः। परोपकाराय फलन्ति वृक्षाः परोपकाराय फलन्ति वृक्षाः परोपकाराय वहन्ति नद्यः परोपकाराय वहन्ति नद्यः परोपकाराय दुहन्ति गावः परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम् परोपकारार्थमिदं शरीरम्। वृक्षः रुखहरू किन फल्छन्? परोपकारका लागि, अर्काको उपकार, समाजको सेवाको लागि। नदीहरू किन बग्छन्? वृक्षाः परोपकाराय फलन्ति, वृक्षहरू परोपकारका लागि फल्छन्। अनुवादस्य आवश्यकता एव नास्ति भो। नद्यः नदीहरू, अब त जानिसक्यो नदी नद्यः परोपकाराय परोपकारका लागि वहन्ति। नदी किन बग्दैका? हामीलाई शीतलता दिन, हामीलाई जल दिन, हामीलाई हरियाली दिन। गाई किन दुहुन्छन्? गाईको के स्वार्थ छ? परोपकाराय, अरूको उपकारका लागि। गाई आफ्नो जीवन अरूको उपकारका लागि समर्पित गर्छ। नदी परोपकाराय जीवनं समर्पितं करोति। वृक्षाः परोपकाराय फलन्ति। वयं तु मनुष्याः, अस्माकं शरीरं केवलम् अस्माकं शरीरस्य को लाभ? अस्माकं शरीरात् दुग्धमपि अन्येषां कृते न आगच्छति, अरूका लागि आउँदैन। गाईको गोबर पनि काम लाग्छ, मान्छेको घिन लाग्छ, के काम? अरू पशुहरूको बरु शरीरका अंग प्रत्यङ्गहरू, अस्थि, हाड, चर्म, छाला, अन्यत् किमपि उपकाराय भवति, परन्तु मनुष्यस्य किमपि उपकाराय न भवति चेत् किमर्थं? व्यर्थं। केही अरूलाई काम नलाग्ने, बरु अरूको लुट्ने, आफूले केही नदिने, यस्तो मान्छेकै काम। त्यस्तो होइन, हाम्रो पनि केही न केही उपकार हुनु पर्यो। इदम हाम्रो यो शरीरम भनेको हाम्रो शरीर, जीवन, जिन्दगी परोपकारार्थम, समाजको उपकारका लागि, परोपकारका निमित्त हुनु पर्दछ। परोपकाराय फलन्ति वृक्षाः परोपकाराय फलन्ति वृक्षाः। आँखा चिम्लेर घोक्ने पनि होइन, यो सामान्यतया सम्झिने। रुखको कुरा गर्नुभयो पहिला, रुख चाहिँ अब त्यहाँ रुख
रुख रुखले परोपकार रुख त के बग्छ र रुख त फल्छ नि भनेपछि अनि नदी अनि त्यसपछि गाई अनि हामी चारवटा श्लोकमा चारवटा पाउ हुन्छन् रुख अनि नदी अनि गाई अनन्तरम अस्माकं शरीरम यति सम्झिने क्रम अनन्तरम परोपकार सर्वत्र परोपकाराय फलन्ति वृक्षः परोपकाराय फलन्ति वृक्षः परोपकाराय वहन्ति नद्यः परोपकाराय वहन्ति नद्यः परोपकाराय दुहन्ति गावः परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम् परोपकारार्थमिदं शरीरम् एतत् सुन्दरम् अभ्यासं कुर्मः अनन्तरं मूर्खस्य विद्या विवादाय भवति विवादका लागि विवादस्य कृते भने पनि हुन्छ अनि मूर्खको धन छ भने घमण्डका लागि धनम मदाय मद भनेको घमण्ड मूर्खसँग शक्ति छ भने अरूलाई पीडन अरूलाई पक्क हान्न र दुःख दिनका लागि काम लाग्छ खलस्य मूर्खको तर साधु असल मान्छेको चाहिँ विपरीतम भनेको उल्टै हुन्छ विद्या छ भने विवादाय हुँदैन तल ज्ञानाय हुन्छ अनि शक्ति छ भने दानाय धनम छ भने दानाय हुन्छ शक्ति अस्ति चेत रक्षणाय भवति सज्जनस्य विद्या ज्ञानाय सज्जनस्य धनम दानाय सज्जनस्य शक्ति रक्षणाय सुन्दरम खलस्य मूर्खस्य विद्या विवादाय विवादाय मूर्खस्य धनम मदाय मदाय इत्युक्ते घमण्ड मद भनेको घमण्ड अनि मूर्खस्य शक्ति परिपीडनाय सो भनौँ के का लागि भनेको हजुरका लागि म दिन्छु भवतः कृते वस्त्रम भवतः कृते ज्ञानम भवतः कृते धनम भने जस्तै हजुरको लागि भने जस्तै विद्या विवादको लागि धन मदको लागि शक्ति पीडनको लागि कसको खलस्य मूर्खको खल भनेको मूर्ख दुष्ट साधो हो भनेको साधुको एतद विपरीतम यसको उल्टो के त विद्या ज्ञानाय माथिको विद्या ल्याएर ज्ञानसँग जोड्दिने माथिको धनम दानाय अनि माथिको शक्ति रक्षणाय भवति धन छ उपकार दान गर्दछ शक्ति छ दुनियाँको रक्षा गर्दछ विद्या छ उसले ज्ञान दिन्छ ज्ञान उपयोग गर्दछ अति सुन्दरः श्लोकः विद्या विवादाय धनं मदाय विद्या विदाय धनं अले थोरै पुनः विवादाय विद्या विदाय